हाँ अस्ति काकी को घर में तो यही थे यही तो होला नि लो जम न तो जम जम आमा जहिले तरकारी थोरै छ भन्नुहुन्थ्यो आज त टन्नै पुग्ने भयो बाबु दिनभरि काका डुलेर भर्खर घर आउने बेला भयो होइन काकाको के गरेको यो केटाको त केही अत्तो पत्तो भएन त्यहाँ भित्र तरकारी बसालेको छ गर हेर त्यहाँ डरला फेरि तरकारी आजै थोर्छ डढो भने फेरि खालास भरे शिव मन्दिर छ नि ओ त्यही जाने मन छ त्यो घाटनेरीको मन्दिर आमा को माया संतानलाई
सुख आमा को छाया तिमी माता की देवी हो मेरो ज्योदो भगवान हो तिमी माता की देवी हो मेरो ज्योदो भगवान हो तिमी मेरो संसार तिमी मेरो शक्ति जिंदगी भरी मगर तिम्री भक्ति आज त टन्नै पुग्ने भयो बाबु आउ खाना बस तिमीलाई मन पर्छ भनेर दुध लिएर आएको केरा पनि ल्याइदिएको छु टन्न खानु है सब्जी हालिदिउँ यस्तो छोरा जन्मिनु भन्दा नजन्मेकै भए बेस हुन्थ्यो के गर्नु यस्तो छोरा जन्मिनु भन्दा त मर्दैकै भए बेस हुन्थ्यो कस्तो विषालु च्याउ खुवाइदिएको होला है आफूले नखाएर हेर्नु त कस्तो अलच्छिनी छोरा यसरी म गाउँलेको नजरमा दोषी कहाँले नपुगे थाहा छैन उनीहरूले मेरो बालापन बुझ्न चाहेनन् या बुझ्न सकेन उनीहरूको नजरमा त गाउँमा एउटा महिला बितेकी थिए जसको कारण उसकै कपुत सन्तान थियो तर यो बुझिदिने कोही भएन कि मैले पनि त मेरो आमा गुमाएको थिएँ साथै जिन्दगीको खानी दुःख लुकाउँदै तिम्रो हाँस्दै